हेलो फ्रेन्ड नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भन्ने स्पेशल घरैमा कसरी अमेरिकन चप्सी बनाउने भन्ने रेसिपी लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्ने छ र तपाईहरुले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। यसको लागि चाहिँ यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै यो भिडियोलाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो भिडियोलाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैले अब हामी सुरु गरौँ है त। यसको लागि मैले लिएको छु बोइल गरेको आलु, थोरै कर्नफ्लोर, थोरै सिमी, थोरै घरैमा बनाएको केचप, थोरै नुन, थोरै टेस्टिङ पाउडर, यो चाहिँ अप्सनल छ, एउटा अन्डा, गाजर, प्याज, थोरै चिकन, थोरै क्याप्सिकम, थोरै बन्दा जुलिन काटेको र थोरै भेजिटेबल ओइल। त्यसपछि हामीसँग छ बोइल गरेको नुडल। फर्स्टमा चाहिँ हामी चाउमिनलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एउटा प्लेट लिनु होला, त्यसमा तपाईले चाउमिनहरु एड गर्नु होला, बोइल गरेको चाउमिन। त्यसपछि यसमा चाहिँ हामी कर्नफ्लोर एड गर्छौं। कर्नफ्लोर मजाले डस्टिङ गर्छौं। यसले चाहिँ चाउमिनलाई अलिकति क्रिस्पी बनाउनको लागि हेल्प गर्छ। हजुरले पनि भिडियोमा देखाए जस्तै गर्नु होला। मजाले यसमा मिक्स गर्नु होला कर्नफ्लोरलाई। अब यति भइसकेपछि यसलाई चाहिँ हामी डिप फ्राई गर्छौं। यसको लागि चाहिँ फर्स्टमा हजुरले ओइललाई कम्प्लिटली हिट गर्नुपर्ने हुन्छ। त्यसपछि डस्टिङ गरेको नुडल छ, यसलाई चाहिँ हामी यसमा एड गर्छौं। यसलाई चाहिँ हामी कम्प्लिटली क्रिस्पी नहुन्जेलसम्म चाहिँ डिप फ्राई गर्छौं। यो हाम्रो रेडी हुनै लाग्यो। अब चाहिँ यसलाई म निकाल्न जाँदै छु। हजुरले पनि यसरी कम्प्लिटली डिप फ्राई गर्नु होला नुडललाई। यसलाई निकालेर चाहिँ एउटा प्लेटमा कलेक्ट गरेर राख्न सक्नुहुन्छ। अब चाहिँ यसको लागि हामी सस बनाउन जाँदैछौँ। यसको लागि हजुरले फर्स्टमा ओइललाई मजाले हिट गर्नु होला एउटा फ्राई प्यानमा। त्यसपछि जति पनि भेजिटेबलहरु छ त्यो भेजिटेबलहरु सबै एड गर्नु होला फ्राई प्यानमा। यसलाई चाहिँ हामी मजाले फ्राई गर्नुपर्ने हुन्छ। यसमा जति पनि काँचो स्मेलहरु छ त्यो काँचो स्मेल जाने गरी चाहिँ हामी यसलाई एकछिन मजाले फ्राई गर्छौं। हजुरले पनि गर्नु होला भिडियोमा देखाए जस्तै। त्यसपछि यसमा हामी पानी एड गर्छौं ससको लागि। अब हजुरले कति सस खानुहुन्छ त्यो अनुसार तपाईले पानीहरु एड गर्न सक्नुहुन्छ। अब चाहिँ यसमा हामी टोमेटो केचपहरु एड गर्न जाँदैछौं। अनि थोरै सल्ट, नुन पनि। यति भइसकेपछि यसलाई चाहिँ एक्चुअली मजाले चलाउनु होला। कम्प्लिटली बोइल हुने गरी चाहिँ गर्नु होला। यति भइसकेपछि यसमा चाहिँ हामी डाइल्युट गरेको कर्नफ्लोर एड गर्छौं, जसले गर्दाखेरि यसलाई बाक्लो बनाउनको लागि चाहिँ हेल्प गर्छ। हजुरले पनि भिडियोमा देखाए जस्तै गर्न सक्नुहुन्छ। कर्नफ्लोरलाई चाहिँ पानीमा मिक्स गर्नुभयो भने चाहिँ त्यो हाम्रो डाइल्युट कर्नफ्लोर रेडी हुन्छ। हेर्नुस् त यो हाम्रो सस पनि रेडी भइसकेको छ। अब चाहिँ टपिङको लागि हामी अन्डा रेडी गर्न जाँदैछौँ। एउटा फ्राई प्यानमा ओइल हिट गरेर हजुरले पनि भिडियोमा देखाए जस्तै अन्डालाई एड गर्नु होला। यसलाई चाहिँ हजुरले भित्रको रानी नफुट्ने गरी हाल्नुपर्ने हुन्छ र एक साइड मजाले पकाउनु पर्ने हुन्छ। त्यसपछि माथिबाट तपाईले सिजनिङहरु, सल्ट र खुर्सानीको धुलो एड गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हामी प्लेटिङ गर्न जाँदैछौँ। यसको लागि एउटा प्लेट लिनु होला। त्यसपछि फ्राई गरेको नुडल छ, यसलाई चाहिँ यसमा हजुरले एड गर्न सक्नुहुन्छ। यसरी फुटाएर पनि एड गर्न सक्नुहुन्छ, सँगै एड गरे पनि हुन्छ। यति भइसकेपछि यसमा चाहिँ हामी माथिबाट ससहरु एड गर्दै जान्छौँ। हजुरले पनि भिडियोमा देखाए जस्तै एड गर्नु होला। अन्डा चाहिँ हामी टपमा प्लेस गर्छौँ। हेर्नुस् त कस्तो राम्रो बनेको छ। हेर्दै खाउँ लाग्ने खालको छैन त। हजुरहरुलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि मन पर्यो होला। यसरी नै हजुरले पनि घरमा बनाएर खानु होला। कस्तो बनेको छ प्लिज तल कमेन्ट बक्समा फिडब्याक गर्नु होला। साथै यो भिडियोलाई तपाईको साथी फ्यामिलीहरुसँग पनि शेयर गर्नु होला। अनि यो च्यानललाई हजुरले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। र फेरि पनि यस्तै नयाँ नयाँ रेसिपीज भिडियोहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ बाइ, सी यू।